आदरणीय दर्शकहरू नमस्कार। प्राविधिक र व्यावसायिक शिक्षा आजको आवश्यकता कार्यक्रम आजको शिक्षामा स्वागत गर्दछु। म मुकुन्द ढुङ्गाना। हाम्रो शिक्षाले अझ विपन्न दलित र पछि परेका वर्गलाई सम्बोधन गर्न सकेन। शिक्षाको मान्यता पुरानै छ। शिक्षा नीतिले शिक्षाको विचारधारालाई स्पष्टसँग निर्धारण गर्न सकेको छैन। शिक्षा कस्तो हुने शिक्षाको विचारधाराबाट प्रेरित हुनुपर्छ। आजको विश्व परिवेशमा कस्तो शिक्षालाई गुणस्तरीय भन्ने, कस्तोलाई स्तरहीन शिक्षा मान्ने, स्तरहीन र स्तरयुक्त शिक्षा बीचको अन्तर कसरी छुट्याउने, यी यावत पक्षलाई सहजै यकिन गर्न सकिँदैन। यसतर्फ हामीले हाम्रो शिक्षालाई समय सापेक्ष ढङ्गले अगाडि बढाउन, नीति र कार्यक्रमलाई प्रभावकारी तुल्याउन, विश्व परिवेशमा खपत हुने खालको बनाउनु पर्छ। शिक्षा, स्वास्थ्य जस्ता मानवीय संवेदनशील पक्षमा राज्यले उच्च प्राथमिकता दिनुपर्छ। यी क्षेत्रका शुल्क नबढाई जनतालाई राहत दिन सरकार कटिबद्ध हुनुपर्छ। शिक्षा र स्वास्थ्य जस्ता कुरामा लेनदेन हुनु हुँदैन। यिनै विषयवस्तुलाई हामीले आजको शिक्षाको अन्तर्संवादमा जोडेका छौँ। प्रस्तुत छ निजी तथा संस्थागत विद्यालयको छाता सङ्गठन प्याप्सनका अध्यक्ष, उच्च माध्यमिक विद्यालय सङ्घ हिसानको वरिष्ठ उपाध्यक्ष एवं संविधान सभा सदस्य डाक्टर बाबुराम पोखरेलसँगको आजको शिक्षा सम्बन्धी अन्तरङ्ग कुराकानी। सर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। सर्वप्रथम यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। शिक्षा क्षेत्रमा लामो समय आबद्ध हुनुभएको व्यक्ति संविधान सभाको सदस्यमा निर्वाचित हुनुभएको छ, मनोनित हुनुभएको छ। यहाँलाई धन्यवाद। यो फरक भूमिकालाई अबको यात्रामा कसरी जोड्नुहुन्छ? शिक्षा क्षेत्रमा आबद्ध हुनुभएको व्यक्ति अब नीति निर्माण गर्ने तहमा पुग्नु भएको छ। मलाई लाग्छ शिक्षा क्षेत्रमा भएको व्यक्तिसँग धेरै प्राज्ञिक र शैक्षिक ज्ञानहरू हुन्छ। त्यो प्राज्ञिक र शैक्षिक ज्ञानहरूभित्र राजनीतिक क्षेत्र पनि परेको हुन्छ र त्यसलाई चाहिँ सही र ठिक तरिकाले प्रस्तुत गर्नलाई मलाई अझ सहयोग पुग्छ भन्ने मैले महसुस गरेको छु। यो विषयमा नेपालको शिक्षाको वर्तमान अवस्था कस्तो छ? नेपालको शिक्षाको वर्तमान अवस्थाको कुराकानी गर्दा एउटा समुद्रको बीचमा कम्पास बिग्रेको पानी जहाज जसरी चाहिँ आफ्नो दिशाविहीन भएर बस्छ, त्यस्तै किसिमको दिशाविहीन छ यो। किनभनेदेखि नेपालको लागि अथवा राष्ट्रको लागि चाहिँ कस्तो जनशक्ति चाहिने हो र कुन तरिकाले चाहिँ यसको चाहिँ योजनाबद्ध तरिकाले अगाडि जानुपर्ने हो, त्यो कुनै किसिमको छैन। यहाँ चाहिने आवश्यकता भन्दा कम आवश्यकता भएका अथवा चाहिँ नेपालको लागि चाहिँ आवश्यकतै नभएका विषयवस्तुहरू चाहिँ बढी मात्रामा पठन पाठन हुन्छ। हामीलाई थाहा छ कि हाम्रो उच्च शिक्षा विद्यालय स्तरदेखि उच्च शिक्षासम्मको कुरा गर्दा विशेष गरेर उच्च शिक्षामा ज्ञान नभएका, सिप नभएका, प्रमाणपत्र भएका चाहिँ व्यक्तिहरू उत्पादन भइराखेका छन्। ज्ञान र सिप नभएपछि तिनीहरू चाहिँ शैक्षिक बेरोजगार भए। शैक्षिक बेरोजगार भएको कारणले विदेशी मुलुकहरूमा चाहिँ विभिन्न पेसा व्यवसाय मजदुरी गर्नको लागि चाहिँ बाध्य भएर जानुपर्ने परिस्थिति छ। हाम्रो जस्तो मुलुक जहाँ हामीले चाहिँ कुराकानी गर्छौँ, हाम्रो मुलुक कृषि प्रधान मुलुक हो। हामी कुरा गर्छौँ पर्यटनको चाहिँ प्रबल सम्भावना छ, हामी कुरा गर्छौँ ऊर्जाको सम्भावना छ। त्यो विषयवस्तुहरूको पठन पाठन खोइ हामीलाई कति डक्टर्स चाहिने हो, कति इन्जिनियर्स चाहिने हो, कति चाहिँ कृषि प्राविधिज्ञ चाहिने हो अथवा कति ऊर्जा सम्बन्धी चाहिने इन्जिनियर्सहरू चाहिने हो। हाइड्रो इन्जिनियर्स अहिले नेपालमा बाहिरबाट हामीले मगाउनु परिरहेको परिस्थिति छ। पर्यटन सम्बन्धी हामीले चाहिँ होटल म्यानेजमेन्ट सम्बन्धी अथवा चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट सम्बन्धी कति चाहिने हो। कुनै पनि योजना बिना यो चाहिँ आफै चाहिने के भन्छ चलिराखेको एउटा चाहिँ शिक्षा हो। यसले चाहिने राज्यको जुन उद्देश्य छ, राज्यको विकासको क्रमलाई अगाडि बढाउनको लागि चाहिँ अहिलेको शिक्षा सदुपयोग छैन। त्यसै कारणले शिक्षा अब हुने शिक्षा चाहिँ के हुनुपर्छ भने मुलुकको आवश्यकता हेरेर यो चाहिँ व्यावसायिक बन्न पर्यो, प्राविधिक बन्न पर्यो, अनि त्यसपछि गएर यो चाहिँ जीवनोपयोगी बन्न पर्यो, अनि त्यसपछि गएर यसले चाहिँ पेसा व्यवसाय गर्न सक्ने खालको चाहिँ यो शिक्षा हुनु पर्यो। त्यसो भयो भने मात्र सबै विद्यार्थीहरू पढेर उच्च शिक्षासम्म जान सक्छन् भन्ने कुरा होइन। एसएलसी पछि कसैले केही व्यवसाय गर्न सक्छ, +2 पछि कसैले केही व्यवसाय गर्न सक्छ, ब्याचलर्स पछि केही व्यवसाय गर्न सक्छ र सोफोर्त रूपमा चाहिँ यहीँ रोजगारी सिर्जना हुन्छ, यहीँ पेसा व्यवसाय सुरु हुन्छ र यहाँको स्वदेशमा नै चाहिँ आफ्ना नागरिकहरूले चाहिँ नै पेसा र व्यवसाय गरेर सरल र सहज तरिकाले आफ्नो जीवनयापन गर्न सक्छन्। त्यस्तो खालको शिक्षा अबको आवश्यकता हो र अबको शिक्षा चाहिँ त्यसरी बढिनुपर्छ भन्ने हामीहरूको आमदारमा छ। जस्तो यहाँले भन्नुभयो जस्तो यो अनुत्पादक शिक्षा हुनुको पछाडि, बेरोजगारहरूको सङ्ख्या बढ्नुको पछाडि उपयुक्त शिक्षा नीति नभएर हो वा नीति निर्माण गर्ने तहमा चाहिँ त्यस्ता खालका व्यक्तिहरूको पहुँच नभएर? वास्तवमा नीति निर्माण महत्त्वपूर्ण कुरा हो।
नीति निर्माण भइसक्यो भने नीति निर्माणले गाइड गर्छ। त्यो गाइड गरिसकेपछि त्यो अनुसारको चाहिँ शिक्षा दिने व्यवस्था हुन्छ, त्यो अनुसारको चाहिँ पठन पाठनका क्रियाकलापहरू हुन्छन्, त्यो किसिमका चाहिँ विषयहरू छनौट हुन्छन्, त्यो किसिमले चाहिँ विद्यार्थीहरूलाई चाहिँ तयार पारिन्छ। तर अहिले चाहिँ नीति निर्माणमै कमी हो। त्यसै कारण हामीले चाहिँ के भनिराखेका छौँ भने अब संविधान सभाको चाहिँ निर्वाचन सकिएको छ, संविधान सभाले अब पक्कै पनि संविधान बनाउँछ, संविधानपछि शिक्षाको राष्ट्रिय नीति बन्छ र शिक्षाको राष्ट्रिय नीति बन्दाखेरि यी समग्र कुराहरूलाई चाहिँ समावेश गरेर मुलुकको सुहाउँदो हाम्रो भाषा, संस्कृति, पेसा, व्यवसाय, यहाँको चाहिँ देशलाई माया गर्ने, यहाँको चाहिँ विषयवस्तुलाई माया गर्ने, यही ठाउँमा चाहिँ स्थापित भएर आफ्नो चाहिँ जीवनयापन गर्न सक्ने खालको चाहिँ शिक्षा दिन आवश्यकता छ। त्यस्तो शिक्षा नीतिको लागि पोलिटेक्निक इन्स्टिट्युसनहरू, व्यावसायिक इन्स्टिट्युसन्सहरू स्थापना हुन आवश्यकता छ सबै क्षेत्रमा। विशेष गरेर यो पनि सहर केन्द्रित छ अथवा सुविधा सम्पन्न ठाउँ केन्द्रित छ। त्यो सुविधा सम्पन्न ठाउँको सट्टा दुर्गम, पहाडी, पिछडिएको वर्ग, तराई, मधेस यो क्षेत्रमा चाहिँ ग्रामीण स्तरसम्म अथवा तल्लो स्तरसम्म पनि पुर्याउन आवश्यकता छ। त्यहाँको जनताले पनि यसको चाहिँ प्रतिफल पाउन आवश्यकता छ भन्ने हामीले सोचेका छौँ। त्यही अनुसारको चाहिँ शिक्षा नीति बनाउन आवश्यक छ। वर्तमान शिक्षा व्यवस्थामा हामीले निजी क्षेत्रलाई चाहिँ कहाँनिर भेटाउन सकिन्छ? वास्तवमा निजी क्षेत्रको कुरा गर्नुहुन्छ भने राष्ट्रको अहिलेको शैक्षिक जगतको इज्जत राख्ने एउटा विषयवस्तुको रूपमा चाहिँ निजी क्षेत्र अगाडि बढेको छ। हामी निजी क्षेत्रलाई चाहिँ छुट्टै राखेर नेपालको चाहिँ शिक्षा विकासको चाहिँ परिकल्पना गरौँ भने सायद हामी नेपाल पछाडिबाट चाहिँ गनिनुपर्ने मुलुकमा चाहिँ पुग्छौँ। त्यहाँ निजी क्षेत्रले मलाई लाग्छ करिब चाहिँ विद्यालय स्तरमा 30% जति, उच्च माध्यमिक स्तरमा 46% जति र उच्च शिक्षामा करिब 60-62% जति चाहिँ निजी क्षेत्रले ओगटेको छ। यहाँलाई थाहा छ तपाईँ प्राविधिक विषय जुन चाहिँ टेक्निकल विषयहरू छन् ती सबै निजी क्षेत्रबाट सञ्चालित छन्। हेर्नु त मेडिकल कलेज, इन्जिनियरिङ कलेज, सिटिबिटीका चाहिँ प्रोग्रामहरू सबै चाहिँ विषयवस्तुहरू ती सबै चाहिँ यही क्षेत्रबाट सञ्चालित छन्। त्यसै कारणले गर्दा नेपालको मलाई लाग्छ निजी क्षेत्रले महत्त्वपूर्ण योगदान दिएको छ, महत्त्वपूर्ण योगदान गरेको छ र निजी क्षेत्रको कदर सरकारले, हिजोको सरकारले गर्न सकेन। अबको आउने सरकारले यसलाई स्थापित र स्थायित्व दिएर अनि अगाडि बढाउन चाहिँ आवश्यकता छ भन्ने महसुस गरिएको छ। तैपनि निजी क्षेत्र आलोचना मुक्तता हुन सकेको छैन। निजी क्षेत्रको उपस्थितिलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू, आग्रह पूर्वाग्रहका कुराहरू पनि यत्रतत्र सुनिन्छन्। यसको कारण चाहिँ के होला? होइन, राम्रो चिजको टिका टिप्पणी हुनु स्वाभाविक हो, किन निजी क्षेत्रले राम्रो गरेको छ त्यसको टिका टिप्पणी नै हुन्छ। तपाईँलाई मैले विद्यालय स्तरकै एउटा कुराकानी गर्छु। सामान्यतया शुल्ककै कुराकानी हामीले गऱ्यौँ भने पनि काठमाडौँ जस्तो जिल्लामा एउटा विद्यार्थीलाई सरकारले 1500 रुपियाँ खर्च गर्छ महिनाको। तर 1500 भन्दा कममा चाहिँ पढाइराख्ने चाहिँ निजी शैक्षिक विद्यालयहरू चाहिँ छन्, निजी क्षेत्रका चाहिँ विद्यालयहरू छन्। हामीले के देखिराखेका छौँ भने जो राज्य कोषमा हामीले तिरेको करबाट भुक्तानी भएर जान्छ इन्डाइरेक्टली, त्यसलाई हिसाब किताब हामीले गर्दैनौँ, त्यसमा टिका टिप्पणी कम हुन्छ, मूल्याङ्कन गर्दैनौँ। जहाँ कि चाहिँ 68 लाख विद्यार्थीको लागि चाहिँ 65 अरब रुपियाँ सरकारले खर्च गरेको छ, 1 लाख विद्यार्थीको लागि चाहिँ 1 अरब रुपियाँ खर्च गरेको छ, ती कुराको हामीले मूल्याङ्कन गरेका छौँ। त्यसको नतिजा कति हुन्छ? 27% यसपटकको रिजल्ट हो। त्यसै कारण त्यो नतिजामा हामीले हेरेका छैनौँ, किन हामीले तिरेको कर इन्डाइरेक्टली पेमेन्ट भएर जान्छ। तर अहिले चाहिँ यो निजी क्षेत्रमा चाहिँ के हुन्छ, आफै स्थापित हुनुपर्ने, आफैले सञ्चालित हुनुपर्ने, आफैले आकर्षण बढाउनु पर्ने, सुविधा बढाउनु पर्ने भएको हुनाले त्यहाँ चाहिँ प्रत्यक्ष डाइरेक्ट रूपमा चाहिँ अभिभावकहरूले चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ बढी मात्रामा चाहिँ यसलाई चाहिँ टिका टिप्पणीको चाहिँ विषय बनेको हो। तर मलाई लाग्छ अब यो बिस्तारै क्रमिक रूपमा अभिभावक पनि शिक्षित हुने क्रम र चाहिँ नागरिक समाजले पनि बुझ्ने क्रम अगाडि बढेको हुनाले मलाई लाग्छ जुन विषयवस्तुको चाहिँ जति मूल्य हो त्यति मूल्य लिन चाहिने तोकिनुपर्छ। त्यो मूल्य तोकिएको विषयवस्तुमा टिका टिप्पणी हुनु हुँदैन र हुँदैन भन्ने चाहिँ मैले चाहिँ महसुस गरेको छु। हाम्रो सङ्गठनले चाहिँ त्यसलाई त्यसरी हेरिराखेको विषयवस्तु छ। तैपनि बाबुराम सर, हामीले सामान्य हिसाबले बुझ्ने कुरा पनि के छ भने जस्तो शुल्कमा एकरूपता छैन। यहाँले पढाउने विषयवस्तुमा पनि स्कुलै पछि विभिन्न खालका विषयवस्तुहरू को मिश्रण भेटिन्छ। यसले गर्दाखेरि शिक्षा क्षेत्र अलि बढी अस्वस्थ बन्न गएको। वास्तवमा पछिल्लो समयमा आएर शिक्षा क्षेत्र अलिकति अस्वस्थ प्रतिस्पर्धामा अगाडि बढेकै हो। विशेष गरेर विद्यालय स्तरको शिक्षा भन्दा पनि उच्च माध्यमिक र उच्च शिक्षाका चाहिँ यो चाहिँ अन्डर ग्रेजुएट कोर्सका चाहिँ जुन कलेजहरू छन् र शैक्षिक संस्थाहरू छन् ती बिचमा अथवा चाहिँ व्यावसायिक विषय दिने अथवा प्राविधिक विषय, टेक्निकल विषयहरू दिने त्यो बिचमा अस्वस्थ प्रतिस्पर्धा चलेको पछिल्लो समयमा। यो कारण कसरी चाहिँ भयो भने सुरुको समयमा चाहिँ शिक्षा क्षेत्रमा लाग्नुपर्ने शैक्षिक र प्राज्ञिक व्यक्तिहरू मात्रै शिक्षा क्षेत्रमा लागेर शिक्षाको चाहिँ विकास हुँदै आएको परिस्थिति थियो र पछिल्लो समयमा आएर चाहिँ अब यो शैक्षिक र प्राज्ञिक व्यक्तिभन्दा बाहेक
अन्य क्षेत्रका व्यक्तिहरू पनि जो चाहिँ उद्योग व्यवसाय अथवा चाहिँ राजनीतिक क्षेत्रका अनि अन्य क्षेत्रबाट चाहिँ निस्केका चाहिँ व्यक्तिहरूले शिक्षामा लगानी गर्न सुरु गरे। त्यसै कारणले गर्दाखेरि यसले चाहिँ शिक्षाको चाहिँ जुन चाहिँ तह हो, लक्ष्य र उद्देश्य हो, त्यो उहाँले बुझ्न सक्नु भएन। त्यो कारणले चाहिँ अस्वस्थ प्रतिस्पर्धा पढेको भान बाहिर भएको छ। केही अस्वस्थ प्रतिस्पर्धा विशेष गरेर देखिएको पनि छ, त्यसलाई हामीले महसुस पनि गरेका छौँ र हामीहरूको सङ्गठनले त्यसलाई चाहिँ कमजोर गराउने, सङ्गठन भन्दाखेरि उच्च शिक्षा सम्बन्धी सङ्गठनहरू छन्, उच्च शिक्षा सम्बन्धी सङ्गठन छ, ती सङ्गठनहरूले यसलाई आचार संहिता बनाएर सुधार गर्ने क्रममा पनि हुनुहुन्छ। जस्तो शिक्षा क्षेत्रमा देखिएको यो पछिल्लो विकृति न्यूनीकरण गरेर स्वस्थ र मर्यादित र प्राज्ञिक शैक्षिक क्षेत्र निर्माणका निमित्त तपाईँहरूको भूमिका चाहिँ के हुन्छ? हामीले विशेष गरेर म अहिले प्याप्सनको अध्यक्ष हुँ। स्कुल लेभलसम्म कक्षा 10सम्म 11 र 12 हिसान भन्ने छ, हिसानको म वरिष्ठ उपाध्यक्ष हुँ। त्यसपछि गएर उच्च शिक्षाका चाहिँ मेडिकल इन्जिनियरिङ सिटिबिटीका प्रोग्रामहरू कलेजहरूको एउटा सङ्गठन छ फेडरेसन, त्यो फेडरेसनको पनि म संयोजक हुँ। त्यसै कारणले गर्दाखेरि मैले सबै क्षेत्रको चाहिँ विषयवस्तु उहाँहरूको चाहिँ समस्याहरू मैले बुझेको छु। हामीले चाहिँ सबै तहमा विद्यालय तहमा त हामीले सुरु गरिसक्यौँ। प्याप्सनले आचार संहिता बनाएका छौँ। आचार संहिताभित्र रहेर यो कुराहरू चाहिँ शैक्षिक संस्थाहरूले विशेष गरेर विद्यालयहरूले चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ उल्लेख गरिएको छ। त्यो अनुसार चाहिँ कार्यक्रमहरू सुरु गरेको छ। विद्यालय स्तरमा मलाई लाग्छ टीका टिप्पणी अत्यन्त कम छ। विगत वर्षहरूको तुलनामा अहिले पछिल्ला वर्षहरूमा आएर टीका टिप्पणीहरू कम छ। त्यस्तै गरेर उच्च माध्यमिक तहमा पनि आचार संहिता बनिसकेको छ, आचार संहिता लागू भइसकेको छ। गत सालदेखि नै हामीले आचार संहिता उच्च माध्यमिक शिक्षा परिषदसँग बसेर पनि बनायौँ। हाम्रो आफ्नै आचार संहिता पनि बनायौँ। सञ्चालकको आचार संहिता, प्रधानाध्यापकको आचार संहिता, विद्यार्थीको आचार संहिता, शिक्षकको आचार संहिता, अभिभावकको समेत हामीले आचार संहिता त्यसमा स्पष्ट बनाएको छौँ। अति हामी आचार संहिताभित्र रहेर काम गऱ्यौँ भने मलाई लाग्छ यी विषयवस्तुहरू चाहिँ कम हुँदै जान्छन् र न्यूनीकरण हुँदै जान्छ र एक दिन यसले चाहिँ स्वस्थ किसिमको चाहिँ शैक्षिक वातावरण निर्माण गर्न सहयोग पुर्याउँछ। जस्तो कतिपय स्कुलहरूमा चाहिँ शुल्कमा एकरूपता छैन, पढाउनु पर्ने विषयवस्तुहरूमा पनि एकरूपता छैन। यो चाहिँ कसले नियन्त्रण गर्छ? वास्तवमा शुल्कमा एकरूपता हुनै सक्दैन, नहुने नै विषयवस्तु हो। शुल्क कसरी निर्धारण हुन्छ भने विद्यालयले अथवा शैक्षिक संस्थाले विद्यार्थीहरूलाई सुविधा के दिन्छ, बढी सुविधा दिने विद्यालयहरूको शुल्क बढी हुन्छ, कम सुविधा दिने विद्यालयहरूको चाहिँ शुल्क कम हुन्छ। त्यसै कारणले विद्यालयहरू पनि शैक्षिक संस्थाहरू पनि वर्गीकरण भएको छन्। ग वर्ग, ख वर्ग, क वर्ग, सबैभन्दा राम्रो सुविधा विशिष्ट श्रेणीका विद्यालय पनि छन्। विशिष्ट श्रेणी क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग वर्गै नभएको विद्यालयहरू पनि छन्। 150 रुपियाँ शुल्क लिने विद्यालयदेखि हुन त अब अहिले 100 रुपियाँको पनि आइरहेको छ। 100 रुपियाँ लिनेदेखि लिएर चाहिने 10,000 लिने विद्यालयहरू पनि छन्। त्यसै कारणले ती शैक्षिक संस्थाहरूको चाहिने विद्यालयले विद्यार्थीलाई दिने सुविधाको आधारमा शुल्क निर्धारण हुन्छ र सुविधा फरक हुने भएको हुनाले त्यहाँ चाहिँ शुल्क पनि फरक हुन्छ र शिक्षक कर्मचारीलाई दिने सेवा सुविधा पनि फरक चाहिँ हुन्छ। यो चाहिँ शुल्क निर्धारण गर्ने विषयवस्तु चाहिँ विद्यालयले दिने सुविधाको आधारमा निर्धारण हुने भएको हुनाले यो फरक रहने र हुने गरेको हो। यसले गर्दाखेरि दोहोरो नागरिक उत्पादन हुने समस्या बढेन र? दोहोरो नागरिक कसरी हुनसक्छ? यही कुरा हाम्रा नेताहरू, राजनीतिक क्षेत्र, विशेष सरकारी कर्मचारीहरू, आम नागरिक समाज सबैले बुझ्नुपर्ने विषयवस्तु के छ भने एउटै किसिमको शिक्षा हामीले नेपालमा दिइरहेका छौँ। दुई किसिमको शिक्षा पटक्कै दिएको छैन। दुई किसिमको शिक्षा नदिएपछि दुई किसिमको नागरिक कसरी हुनसक्छ? एउटै शिक्षा कसरी दिइरहेका छौँ हामीले भने राष्ट्रिय परीक्षा प्रणाली त्यही हो, राष्ट्रिय पाठ्यक्रम त्यही हो, निरीक्षण अनुगमन त्यही नै हो। सरकारले जुन किसिमको चाहिँ परीक्षा पाठ्यक्रम निरीक्षण अनुगमन गरेका छ सबै तपाईँ काठमाडौँको विद्यालयको लागि पनि त्यही हो, जुम्ला उम्लाको विद्यालयको लागि पनि त्यही हो। त्यही विद्यार्थीहरूले त्यही पढेर त्यहाँबाट जाँदिन्छन्, यहीबाट पढेर त्यही विषय चाहिँ यहाँ विद्यार्थीहरूले जाँदिन्छन्। त्यसै कारणले गर्दाखेरि दुई किसिमको शिक्षा त हामीले दिएकै छैन। दुई किसिमको शिक्षा नदिएपछि चाहिँ दुई किसिमको नागरिक कसरी हुन सक्छन्? तर व्यवस्थापन चाहिँ दुई किसिमको हो। वास्तवमा दुई किसिमको चिज चाहिँ छ। त्यो चाहिँ के हो भने व्यवस्थापन, दुई किसिमको चाहिँ व्यवस्थापन हो। निजी विद्यालयहरूले आफैले अभिभावक विद्यार्थीलाई राम्रोसँग पठन पाठन गरेर चौतर्फी विकास गरेर अनि अभिभावकलाई सन्तुष्टि बनाएर त्यहाँबाट भुक्तानी भएको शुल्कले शैक्षिक संस्थाहरू सञ्चालन हुन्छन्। निजी शैक्षिक संस्थाको आर्थिक स्रोत भनेको अभिभावकले र विद्यार्थीले भुक्तानी गर्ने शुल्क मात्रै हो। तर सामुदायिक भनौँ विशेष गरेर चाहिँ सरकारी लगानी भएको ठाउँमा त्यहाँ चाहिँ सबै सरकारले लगानी गर्छ।
त्यहाँ चाहिँ कुनै पनि उत्तरदायित्वको चाहिँ जिम्मेवारी हुँदैन। त्यो कारणले गर्दा त्यहाँको व्यवस्थापन कमजोर हुन्छ। निजी विद्यालय शैक्षिक संस्थाहरूको व्यवस्थापन चाहिँ चुस्त दुरुस्त हुन्छ। चुस्त दुरुस्त व्यवस्थापन भएको हुनाले राम्रो नतिजा हुन्छ। हरेक तहमा विद्यार्थीहरूले धेरै कुरा सिक्ने अवसर पाउँछन् र चुस्त दुरुस्त व्यवस्थापन नभएको हुनाले त्यहाँ पठन पाठन हुँदैन, पठन पाठन कमजोर हुन्छ, नतिजा कमजोर हुन्छ, विद्यार्थीले सबै कुरा सिक्ने अवसर पाउँदैनन्। यही मात्रै फरक किसिमको कुरा हो। यो जिम्मेवारी पनि सरकारले लिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो यहाँले सरकारको नीति निर्देशन नियमहरू हामीले पूर्ण रूपमा पालना गरेका छौँ भन्नुभएको छ। जस्तो कतिपय सन्दर्भमा प्याप्सनले सरकारले दिएको निर्देशन पूर्ण रूपमा पालना गरेन अथवा सरकारले जुन खालको योजना नीति नियमहरू चाहिँ ल्याएको छ त्यसलाई हामीलाई मंजुर हुँदैन भनेर बेला बखतमा प्याप्सनका पदाधिकारीहरूबाट पनि त्यो कुरा सुनिन्छ। यो कुरा चाहिँ के हो? वास्तवमा जुन ऐन नियम छ अथवा विद्यमान ऐन नियम छ त्यो ऐन नियम अन्तर्गत शैक्षिक संस्था सञ्चालन गर्न अनुमति र स्वीकृति लिएर सञ्चालन गरेपछि त्यो ऐन नियम पालना गर्नुपर्छ। त्यसमा दुई मत छैन। प्याप्सन सबै ऐन नियम पालना गर्ने कुरोमा चाहिँ आफूलाई अगाडि राखेको छ। सबै सरकारी नियमहरू हामीले पालना गरेका छौँ। तर कतिपय कुराहरू चाहिँ के छ अव्यावहारिक छ। त्यो अव्यावहारिक विषयवस्तुहरूलाई चाहिँ संशोधन हुनुपर्छ, परिमार्जन हुनुपर्छ भनेर बेला बखतमा पनि हामीले चाहिँ आवाज उठाउँदै गरेका छौँ। र त्यो आवाज उठाउने क्रममा सरकारसँग पनि हामीले माग राखेका छौँ र चाहिँ हाम्रो संस्था लेभललाई पनि त्यो विषयमा चाहिँ सचेत गराउने काम चाहिँ हामीले गरिराखेको परिस्थिति छ। प्याप्सनले नियम नीति मान्दैन भन्ने अत्यन्तै गलत कुरा हो। हामी नियम नीतिभित्र रहेर सञ्चालित छौँ। जस्तो यहाँले फी बढाउनु पर्ने अथवा शुल्क वृद्धि गर्नुपर्ने प्रस्ताव अगाडि सार्नुभएको छ। त्यो 15% शुल्क बढाउनुपर्छ भन्नुभएको छ। यो चाहिँ किन शुल्क बढाउनु पर्ने कुरा यहाँले उठाउनु भयो? वास्तवमा चाहिँ के हो भने अहिले हुन त प्रत्येक वर्ष राष्ट्र ब्याङ्कको चाहिँ महँगी दर मुद्रास्फीतिको दर जुन छ त्यो बढिरहेको छ। अहिले पनि 10.61 कति त्यस्तै प्रतिशत छ जस्तो मलाई लाग्छ। म करेक्ट भइन त्यसमा त्यो बढिराखेको छ। त्यो हिसाबले प्रत्येक वर्ष सामान्य अपरेसन कस्टमा त खर्च बढिरहेको छ त्यो विद्यालयको। तर यसपटक चाहिँ विशेष परिस्थिति के हो भने सरकारले कर्मचारीहरूको चाहिँ सरकारी कर्मचारीहरूको शिक्षकहरूको चाहिँ तलब वृद्धि गरेको छ। 18% तलब र चाहिँ 1000 रुपियाँ भत्ता वृद्धि गरेको छ। त्यो भत्ता वृद्धि गरेपछि निजी शैक्षिक संस्थामा काम गर्ने, निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरूले पनि त्यो सुविधा खोज्नु स्वाभाविक हो। उहाँहरूले पनि कम तलब दिएर कम खाएर पठन पाठन गर्न त सम्भव छैन। अब त्यो परिपूर्ति गर्नको लागि चाहिँ शुल्क वृद्धि हुन आवश्यकता छ भन्ने किसिमको चाहिँ कुराकानी गरेको हो। र आउने शैक्षिक सत्रमा हामीले सरकारसँग पनि भनिसकेका छौँ, अभिभावक सङ्घ सङ्गठनलाई पनि हामीले राखिसकेका छौँ कुराहरू। हाम्रो चाहिँ शुल्क वृद्धि हुन्छ। हामीले चाहिँ शिक्षक कर्मचारीलाई चाहिँ सन्तुष्टि पुर्याउनुपर्छ। शिक्षक कर्मचारीलाई सुविधा वृद्धि गर्नको लागि र अपरेसन कस्ट चाहिँ खर्च वृद्धि गर्नको लागि चाहिँ शुल्क वृद्धि हुन्छ। त्यो चाहिँ शुल्क वृद्धि हुने कुरा चाहिँ हामीले जानकारी गराइसकेको परिस्थिति हो। जस्तो यहाँले भन्नुभयो कर्मचारी अथवा शिक्षकहरूको चाहिँ सेवा सुविधाको वृद्धिका लागि यहाँहरूले शुल्क बढाउँदै हुनुहुन्छ। तर यहाँले भन्नुभयो जस्तो निजी स्कुलमा कार्यरत शिक्षक कर्मचारीले सेवा सुविधा पाएको अवस्था त छैन। मैले अघि नै यहाँलाई के भने विद्यालयको शुल्क विद्यार्थीहरूलाई दिने सुविधाको आधारमा हुन्छ। त्यो विद्यालयले विद्यार्थीलाई कति सुविधा दिएको छ त्यसैको आधारमा चाहिँ शुल्क निर्धारण हुन्छ। शिक्षा नियमावलीमा एउटा अनुसूची छ 22। अनुसूची 22मा एउटा चाहिँ सूत्र राखेको छ। त्यो सूत्रमा चाहिँ के उल्लेख गरेको छ भने कुल मासिक शुल्कको 60% शिक्षक कर्मचारीलाई दिने, 40% छात्रवृत्ति सहित त्यो चाहिँ विद्यालय व्यवस्थापनमा खर्च गर्ने भन्ने किसिमको कुराहरू छ। त्यसकारण त्यो 60% मासिक शुल्कको 60% शिक्षक कर्मचारीलाई दिँदा चाहिने जति रकम हुन्छ त्यति रकमको आधारमा शुल्क निर्धारण हुन्छ। म थोरै प्रसङ्ग बोल्न चाहन्छु। शिक्षा क्षेत्रमा अहिले राज्यको उपस्थिति चाहिँ यहाँले कस्तो महसुस गर्नुभएको छ? वास्तवमा सामुदायिक शिक्षा भनौँ न, जसले चाहिँ सरकारले लगानी गरेको चाहिँ शिक्षा छ, विशेष गरेर त्यो शिक्षा चाहिँ अत्यन्त कमजोर भयो, जिम्मेवारी कम भयो मैले महसुस गरेको छु। अझै पनि करिब 10-11% बालबालिकाहरू चाहिँ तराईको चाहिँ दुर्गम क्षेत्रका अथवा चाहिँ पहाडी दुर्गम क्षेत्रका विद्यार्थीहरूले चाहिँ विद्यालयको ढोका देखेका छैनन्। त्यहाँ चाहिँ विद्यालय कस्तो हुन्छ उनीहरूलाई थाहा छैन, किताब कस्तो हुन्छ भन्ने कुरो थाहा छैन, उनीहरूले पढेका छैनन्। ती विद्यार्थीहरूलाई पनि यो चाहिँ वातावरणभित्र लिएर आएर पठन पाठन गराउने जिम्मा राज्यको हो। राज्यले पहिला चाहिँ साक्षर सबैलाई बनाउनुपर्छ, सबै विद्यार्थीलाई चाहिँ विद्यालयभित्र ल्याउने चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। त्यो कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ मलाई लाग्छ सायद शिक्षा ऐन संशोधन हुने क्रममा छ। संशोधन भइसकेपछि ती विद्यार्थीहरूले चाहिँ सुविधा पाउँछन्। तर हामीहरूले चाहिँ राखिराखेको चाहिँ विषयवस्तु के हो सुधारको लागि भने प्रत्येक निर्वाचन क्षेत्रमा त्यस्ता विद्यार्थीहरू पढाउने निःशुल्क छात्रावास सहितको विद्यालय हुनुपर्छ। माध्यमिक विद्यालय प्रत्येक निर्वाचन क्षेत्रमा, प्रत्येक जिल्लामा चाहिँ 10+2 हुनुपर्छ निःशुल्क छात्रावास सहित पठन पाठन गर्ने। ती दुर्गम क्षेत्रका चाहिँ जुन पिछडिएको वर्ग छ, जनजाति छ, महिला छ, तिनीहरूलाई पढाउनको लागि
प्रत्येक क्षेत्रमा चाहिँ एउटा चाहिँ यो महाविद्यालय बनाउनुपर्छ, एउटा चाहिँ कलेज हुनुपर्छ निःशुल्क रूपमा छात्रावाससहित, र राष्ट्रिय स्तरमा चाहिँ एउटा विश्वविद्यालय गराउनुपर्छ जहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ विद्यार्थीहरूले चाहिँ पठन पाठन गर्न पाउँछन्। त्यसो हुँदाखेरि गाउँको दूरदराजको एउटा विद्यार्थी जसले विद्यालयको ढोका पनि देखेको थिएन, त्यो विद्यार्थीले क्षेत्र अनि त्यसपछि चाहिँ जिल्लाबाट चाहिँ क्षेत्रीय ठाउँ हुँदै राष्ट्रिय स्तरमा आएर आफ्नो चाहिँ शिक्षा दीक्षा लिने सुअवसर चाहिँ पाउँछ। यो शिक्षा को चाहिँ शिक्षा र स्वास्थ्य त राज्यकै दायित्वभित्र पर्छ, र त्यो राज्यको दायित्वभित्र परेको आफ्नो सामुदायिक शिक्षालाई पनि अथवा सरकारले लगानी गरेको शिक्षालाई पनि अहिले चाहिँ सरकारले त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्न नसकिराखेको परिस्थिति छ। मलाई लाग्छ अब आउने सरकार र सरकारले ल्याउने नीति नियमले चाहिँ यसलाई अलिकति नजिक ल्याएर यसलाई चाहिँ स्पष्ट पारेर सबैलाई चाहिँ जिम्मेवारी बोध हुने किसिमको कार्यक्रमहरू चाहिँ आउँछन् र सबैलाई अवसर प्राप्त हुने, पढ्ने अवसर प्राप्त हुने चाहिँ अवसर मिल्छ भन्ने कुरामा हामीलाई विश्वास छ। यस्तो अवस्था छ, निजी शिक्षा महँगिँदै गएको अवस्था छ, सरकारी लगानीका सामुदायिक विद्यालयहरूको अवस्था अत्यन्तै जीर्ण बन्दै गएको अवस्था छ, र यो शिक्षामा एक खालको खाडल उत्पन्न भएको छ। यो दुईटा बिचमा यो खाडलको अन्त्य गर्दै व्यवस्थित शिक्षा निर्माणका निमित्त तपाईँहरू जस्ता सरकारवालाहरूको अबको भूमिका हामीले कस्तो पाउँछौँ? आगामी दिनमा यहाँहरूले के कस्तो प्रयास गर्नुहुन्छ? वास्तवमा सामुदायिक विद्यालय जो सरकारले लगानी गरेको विद्यालयबाट उत्पादन हुने विद्यार्थी र निजी शैक्षिक संस्थाहरूबाट उत्पादन हुने विद्यार्थीहरूमा गुणस्तरमा केही भिन्नता छ, अवश्य छ। किनभनेदेखि निजी शैक्षिक संस्थाहरूबाट विद्यार्थीहरू चाहिँ टोटालिटी डेभलपमेन्ट भन्छौँ, सबै किसिमको विकास, शैक्षिक र प्राज्ञिक सबै विकासका साथ उनीहरू चाहिँ अगाडि बढिरहेको चाहिँ हुन्छन्, र उनीहरूले चाहिँ प्रतिस्पर्धामा चाहिँ आफूलाई खरो उतारेर प्रतिस्पर्धामा अगाडि लैजान सक्ने क्षमता उनीहरूसँग हुन्छन् र अहिले त्यो देखिराखेको छ। तर वास्तवमा यसो हुनु चाहिँ राम्रो कुरा होइन, किन सामुदायिक विद्यालयमा भएको सामुदायिक सरकारले लगानी गरेको शैक्षिक संस्थाहरू पनि स्ट्रेन्थन गर्नुपर्छ, तिनीहरूलाई पनि मजबुत बनाउनुपर्छ र तिनीहरूलाई नै चाहिँ जिम्मेवार बनाउनुपर्छ। जिम्मेवार बनाएपछि मलाई लाग्छ यी विषयवस्तुहरू चाहिँ आउँछन्, यी विषयवस्तुहरू चाहिँ बिस्तारै न्यूनीकरण हुँदै आउँछ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ के छ भने जब सामुदायिक विद्यालयमा सरकारले जति लगानी गर्छ एउटा विद्यार्थीको लागि, अब मैले काठमाडौँ जिल्लाको चाहिँ 1500 चाहिँ कुराकानी गरेँ। अब हामीले चाहिँ त्यहाँ पर्वत जिल्लामा हेरौँ, पर्वत जिल्लामा चाहिँ 1300 रुपियाँ खर्च पर्दो रहेछ एउटा विद्यार्थीको लागि। त्यस्तै किसिमले चाहिँ जो खर्च गरिराखेको छ त्यसरी नै सरकारले भौचर प्रणाली बनाएर दियोस्, भौचर प्रणाली त्यो विद्यार्थीहरूलाई दियोस्। त्यो 1300 रुपियाँको भौचर बनाएर दिएपछि त्यो विद्यार्थीले कि त सामुदायिक विद्यालयमा पढ्छ कि त निजी विद्यालयमा गएर पढ्छ। हामी त्यो सरकारले दिएको भौचरमा विद्यार्थीहरूलाई पठन पाठन गर्न चाहिँ हामी सक्छौँ र हामी पढाउने कुरामा प्रतिबद्ध पनि छौँ। त्यसै कारणले गर्दा भौचर प्रणाली लागू गर्यो भने जो खर्च गरेर पनि राम्रो नतिजा निस्किन सकेको छैन, त्यो परिस्थितिमा पनि चाहिँ बालबालिकाले चाहिँ गुणस्तरीय शिक्षा पाउने अवसर मिल्छ। र हामीले भनिराखेका छौँ सरकारलाई कि अब भौचर प्रणाली चाहिँ अब लागू गर्ने बेला भयो। विश्वका धेरै मुलुकहरूमा चाहिँ त्यस्तो सिस्टमहरू चाहिँ अहिले सुरु भएको छ, र नेपालमा पनि यो सुरु गऱ्यौँ भने हामीले सबै विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गर्न सक्छौँ, सबैलाई गुणस्तरीय शिक्षा दिन सक्छौँ र सबैलाई प्रतिस्पर्धी विद्यार्थीको रूपमा अगाडि बढाउन सक्छौँ भन्ने कुरा हामीले सरकार सामु राखिराखेको छौँ। र चाहिँ मलाई लाग्छ सरकारले अब यो भौचर प्रणालीलाई सकारात्मक रूपमा लिएको हामीले महसुस गरेका छौँ। हवस् त, नमस्कार। यहाँसम्म आएर हामीले महत्त्वपूर्ण समय प्रदान गरेर शिक्षा सम्बन्धी विभिन्न खालका दृष्टिकोणहरू राखिदिनु भएको यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हो, शिक्षालाई व्यवस्थित गरी सबै वर्गको पहुँचमा पुर्याउनु राज्यको दायित्व हो। गाउँ पहाडका केटाकेटीहरूले उच्च शिक्षा हासिल गर्न केन्द्र नै धाउनु पर्ने परम्परागत ढाँचामा परिवर्तन गरी हरेक जिल्लामा विश्वविद्यालयको अवधारणा राखी शिक्षा नीति तथा कार्यक्रम तय हुनुपर्छ। शिक्षाका समस्याहरू जस्ताको तस्तै छन्, समस्याको पहिचानतर्फ सरकारको ध्यान गएको छैन। शिक्षकहरू आफ्नो पेसाभन्दा राजनीतिक दलहरूप्रति प्रतिबद्ध देखिन्छन्। उनीहरूमा सिकाइको कसरी रूपान्तरण गर्ने भन्नेतर्फ ध्यान कम गएको छ। बालबालिकाको सिकाइ ल्याकत कमजोर छ। हाम्रा सामुदायिक विद्यालयहरूको खस्किँदो शैक्षिक गुणस्तरले गर्दा त्यहाँ पढ्ने विद्यार्थीहरूको सङ्ख्या पनि दिन प्रतिदिन घट्दै गएको छ। हुन त सरकारले निर्देशिका 2070 प्रकाशन गरी विद्यालय भर्ना टिकाउ तथा निरन्तरता र उपलब्धिमा सुधार कार्यक्रम कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। यसरी विचार र बहसको प्रारम्भिक प्रयोगशाला भनेकै नै विद्यालय हो
यहाँ विद्यार्थीका लागि विभिन्न अतिरिक्त क्रियाकलापका माध्यमबाट विचार बहसको संस्कृति सिकाउनु जरुरी छ। अहिले शिक्षालय हाताभित्र हुने विकृति विसङ्गति विरुद्ध बहस हुनुपर्दछ। अभिभावक र विद्यार्थीमा चेतना भरिनुपर्छ। यसो हुनुमा राजनीतिक नेतृत्व, शिक्षक, अभिभावक र विद्यार्थी सबै धेर थोर जिम्मेवार छन्। अझ दाता रिजाउने र दलीय गुटमा फस्ने प्रवृत्ति चरम दोषी छ। समयमै राजनीतिक दल र कर्मचारी तन्त्र सचेत नरहे देशको शिक्षा धराशायी बन्नेछ। अहिले नै हेर्ने हो भने सयौं सामुदायिक विद्यालय न्यून विद्यार्थी सङ्ख्या र कमजोर भौतिक पूर्वाधारमा सञ्चालित छन्। यिनलाई व्यवस्थित गरी सञ्चालन गर्न कुनै उपाय पत्ता लगाउने तर्खरमा सरकार देखिँदैन। यसमा आगामी दिनमा सरकारवालाहरूको ध्यान जानु जरुरी छ। होस् त दर्शकहरू, आजलाई यति नै। अर्को हप्ता शिक्षा सम्बन्धी अरू जानकारीका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। MICD. Call for application is open for new intake. It is a right choice for your career in development sector. I'm glad to be one of the students of MICD. I'm glad to study MICD. I'm now better able to understand development policies and practices. We have opportunities here to learn from eminent professors and development experts. Being working professional in the development field, this part-time study is perfect for me. MICD optimizes your passion of development career. So just join MICD and fulfill your dream. I'm glad to be a MICD student. It is a multi-dimensional course for development and cooperation. MICD is a multidisciplinary program. This program combines academic and practical learnings. MICD. Call for application is open for new intake. It is a right choice for your career in development sector. Please contact for details. Email contact@micd.edu.np. Phone 5544 970. Mobile 98511 52320.